Press the bell icon on the YouTube app and never miss another update. Hello and welcome to the Technical Support Nepal channel. र आजको भिडियोमा तपाईलाई म देखाउन जाँदैछु daraz.com बाट सामान अर्डर गरेर कसरी डेलिभरी लिन सकिन्छ अथवा मैले कसरी डेलिभरी लिए र यसको प्रोसेस के हुन्छ र मेरो एक्सपिरियन्स के रह्यो daraz.com बाट Boya by M1 माइक मगाएको थिएँ मैले यो माइक हो र यसको अनबक्सिङ पनि देखाउने छु म र Boya by M1 को चाहिँ बिफोर एन्ड आफ्टर को अडियो पनि देखाउने छु सुनाउने छु तपाईलाई र कस्तो आवाज आउँदो रहेछ यो Boya by M1 बाट र मेरो daraz.com को एक्सपिरियन्स कस्तो रहेछ र daraz.com बाट मगाउँदाखेरि कुन प्रोसेस तपाईले पूरा गर्नुपर्ने रहेछ र म यो भिडियोमा पूरा देखाउन जाँदै छु र यो भिडियोलाई पूरा हेर्नु होला इन्ट्रेस्टिङ हुनेवाला छ यो भिडियो र म आइसकेको छु आफ्नो कम्प्युटरको स्क्रिनमा र तपाईले देख्न सक्नुहुन्छ Boya मैले सर्च गर्दाखेरि daraz.com मा यो लिस्टहरु आइरहेको छ र मैले मेरो क्यामेराबाट अर्डर गरेको थिएँ यो Boya M1 को माइक हो र यसको 1890 रुपैयाँ यहाँ देखाइरहेको छ र यो 1890 एकदम भ्यालु फर मनी छ युट्युबर्सहरुको लागि यसमा तपाईले देख्न सक्नुहुन्छ यति लामो तार छ हैन जसले गर्दाखेरि तपाई जति टाढा बसेर पनि क्यामेरामा पनि कनेक्ट गर्न सक्नुहुन्छ र मोबाइलमा पनि कनेक्ट गर्न सक्नुहुन्छ र जति टाढा बसेर पनि तपाईले रेकर्ड गर्न सक्नुहुन्छ र तपाईले यसको स्पेसिफिकेसनहरु हेर्न सक्नुहुन्छ र यसको चाहिँ बक्स कन्टेन्टहरु हेर्न सक्नुहुन्छ र म अनबक्सिङमा पनि यसलाई देखाउने छु र यो सबै कुराहरु छ कि छैन याद गरिरहनु होला र कमेन्टमा पनि राम्रै कमेन्ट आएको थियो यसको र यो फेक प्रोडक्ट हुँदैन होला भन्ने म आशा गर्छु र चेक आउट गर्ने छु यसलाई र चेक आउट गरिसकेपछि प्लेस अर्डर गर्नुपर्ने हुन्छ र प्लेस अर्डर पनि गरिदिनेछु म र मेरो डिटेल्सहरु सबै यहाँ देखाउने छ र नर्मली म प्लेस अर्डर गरिदिनेछु प्लेस अर्डर गरिसकेपछि क्याश अन डेलिभरीको अप्सन छ त्यसलाई नै कन्फर्म अर्डर गरिदिनेछु किनकि मसँग अरु पेमेन्ट मेथडहरु छैन क्याश अन डेलिभरी नै हो र अर्डर गरिसकेपछि थ्यांक यू फर योर परचेज भनेको छ र ट्र्याक अर्डर भनेको छ र मैले ट्र्याक पनि गर्न सक्छु अर्डर र अर्डर सक्सेसफुल भइसकेको छ केही दिनपछि मेरो अर्डर चाहिँ आइपुग्नेछ घरमा र मेरो Boya by M1 को माइक आइपुगेको छ केही दिनपछि र तपाईले देख्न सक्नुहुन्छ यसको बक्स अलिकति अनबक्सिङ मैले गर्दाखेरि अलिकति मिलेको थिएन यो बट्टा खोल्दाखेरि त्यसैले अलिकति च्यातिएको छ साइडबाट ठीक छ यतिको चल्छ हैन नेपालमा जे पनि चल्छ नि त हैन त्यसैले हामी अब हेर्न जाँदैछौँ यसको पछाडीपट्टि स्पेसिफिकेसनहरु र स्पेसिफिकेसन दिएको छ र अगाडि हामीलाई एउटा QR कोड दिएको थियो जसबाट तपाईले यो जेन्युइन हो हैन यसको पत्ता लगाउन सक्नुहुन्छ यो नम्बर हुन्छ यो कोड हुन्छ यो कोडलाई चाहिँ तपाईले Boya को अफिसियल वेबसाइटमा गएर चाहिँ इन्टर गर्न सक्नुहुन्छ र यो बक्स कन्टेन्ट भित्र एउटा पेपर वर्क रहेको छ जसमा तपाईलाई कसरी युज गर्ने माइक कसरी यसको स्पेसिफिकेसनहरु के छ सबै कुराहरु देखाएको छ र एउटा तपाईलाई प्याकेट आउनेछ जसमा तपाईलाई यो एडाप्टरहरु अनि यो माइकमा राख्ने खोल भनौं हैन के भन्नु त्यसलाई अनि अड्काउने कुरो अनि एउटा ब्याट्री मिल्नेछ र त्यो ब्याट्री मिल्नेछ यो चाहिँ वारेन्टी कार्ड रहेको छ र वारेन्टी कार्ड चाहिँ मैले खाली नै राखेको छु किनकि भर्खर आएको छ वारेन्टी कार्ड र यसमा म आफ्नो नाम गर्नेछु र यसको वारेन्टीको कहाँ भ्यालिड हुन्छ भन्ने कुरा थाहा छैन मलाई र यो बक्समा चाहिँ मेन हाम्रो Boya by M1 को माइक रहेको छ र मैले एकचोटी खोलिसकेको हुँदाखेरि यो मैले खोलिसकेको थिएँ त्यसैले अलिकति मिलेको छैन र तपाईले देख्न सक्नुहुन्छ यो माइक Boya by M1 को र यो मेन काम गर्ने भनेको यसले नै हो र सबै हामीले यो बक्स किनेको चाहिँ खास गरी यसलाई हो र यो चाहिँ एउटा स्विच रहेको छ जसमा तपाईले क्यामेरा र स्मार्टफोन चाहिँ स्विच गर्न सक्नुहुन्छ र यसलाई अफ पनि गर्न सक्नुहुन्छ र तपाईले बीचमा खोलेर ब्याट्री हाल्नु पर्ने हुन्छ यो Boya by M1 मा जुन यो बक्समा आउने छ र यो बक्समा म खोलेर देखाउने छु तपाईलाई के हुन्छ भित्र भनेर यो बक्स भित्र एउटा ब्याट्री छ अर्को एउटा ज्याक छ जुन तपाईले कनेक्ट गर्न सक्नुहुन्छ स्पिकरहरुमा र अरु ठाउँमा हैन अनि एउटा यो लेपल छ लेपल अथवा के भन्छ त्यसलाई खोल जस्तो हैन माइकमा लगाउनको लागि र सिलिका जेल छ यो जुनमा पनि हुन्छ प्राय सामानहरु किन्दाखेरि र यो नर्मल थैली छ हाम्रो Boya लेखेको र यो एकदम राम्रो थैली लाग्यो मलाई
र सितेमा हो राम्रो लागेको छ हैन। र यो बोयाको मेरो माइक हो हैन। यसलाई म खोलेर ब्याट्री हाल्नेछु र यसलाई खोलेर ब्याट्री हाल्दाखेरि एकदम सावधानीपूर्वक हाल्नुपर्छ किनकि प्लस माइनस मिल्दैन रहेछ। कहिलेकाहीँ मैले पहिला सुरु उल्टो हालेको थिएँ र पछि प्लस माइनस हेरेर हालेपछि अनि बल्ल चलेको थियो। तपाईले पनि यसरी नै इन्सर्ट गर्नुपर्ने हुन्छ ब्याट्रीलाई र इन्सर्ट गरिसकेपछि बन्द गर्नुपर्ने हुन्छ र बन्द गरिसकेपछि तपाईले माइकमा लेपल लगाउनु पर्ने हुन्छ अथवा त्यो खोल लगाउनु पर्ने हुन्छ जुन बक्स कन्टेन्टमा उपलब्ध थियो तपाईलाई हैन। त्यो लगाइसकेपछि अनि तपाईले त्यो अड्काउने कुरा राख्नुपर्ने हुन्छ जुन लुगा कपडामा अड्काइन्छ त्यो एउटा पिन भनौँ हैन, क्लिप भनौँ त्यसलाई। र क्लिपलाई चाहिँ तपाईले लगाउनु पर्ने हुन्छ यसरी। आवाज ट्याक्क आउँछ हेर्नुहोस् त र आवाज आइसकेको छ र लागिसकेको छ र नर्मल्ली मेरो लुगामा अड्काउनु पर्ने हुन्छ क्लिप र तपाईले देख्न सक्नुहुन्छ यो 3.5 mm को अडियो ज्याक र मेरो बोया बाई M1 को प्राइमरी माइक रहेको छ। र अहिले तपाईले सुनिरहनु भएको छ यो डाइरेक्ट बोया बाई M1 माइकबाट आइरहेको छ र मैले यसको भेरिफिकेसन पनि चेक गरेर हेरेँ हैन। जस्तै यसको QR कोडहरू स्क्यान गरेर boya.com को अफिसियल वेबसाइटमा गएर यो बोया बाई M1 चाहिँ फेक माइक्रोफोन त हैन नि भनेर चेक गरेको थिएँ मैले र यो एकदम जेन्युइन निस्केको छ। र मैले चाहिँ 1900 समथिङ त्यतिमा किनेको थिएँ र अर्डरको चार्ज लगभग 80 रुपैयाँ थियो होला। र यो मेरो बोया बाई M1 को बाट आइरहेको आवाज हो र मैले नर्मल भिडियोमा युज गरेको आवाज पनि बोया बाई M1 बाटै युज गरेको छु। र अब चाहिँ तपाईले नर्मल मेरो मोबाइल फोनको माइक्रोफोनबाट सुन्नुहुन्छ, नर्मल माइक्रोफोनबाट मोबाइलको MI A2 को र तपाईले अन्दाजा लगाउन सक्नुहुन्छ कतिको डिफरेन्स पर्दो रहेछ क्वालिटीमा, अडियोको क्वालिटीमा। र धेरै युट्युबरहरूले सजेस्ट पनि गर्छन् यो राम्रो हुन्छ कि हुँदैन रहेछ, तपाईले पनि हेरेर अनि किन्न सक्नुहुन्छ। र तपाईले अहिले सुनिरहनु भएको छ मेरो मोबाइलको माइक्रोफोनबाट र मेरो यो बोया बाई M1 ले अहिले काम गरिरहेको छ हैन। मैले यो ज्याक चाहिँ यसमा निकालिसकेको छु। मेरो MI A2 मा चाहिँ यो युज गर्नुपर्ने हुन्छ मैले यो एडाप्टर हैन भने मेरोमा लाग्दैन। र मैले पहिला सुरु यो माइक चाहिँ युज गरेको आवाज आइरहेको थिएन र मैले ओपन क्यामेराबाट एक्सटर्नल माइक्रोफोनको सेटिङ गरेकोले अनि आवाज आउन थालेको र एकदम लो आवाज देखेर चाहिँ यहाँबाट ओपन क्यामेरामा यो मोबाइलको स्मार्टफोनको माइक्रोफोनबाट तपाईले सुन्न सक्नुहुन्छ। र बोया बाई M1 को साउन्ड चाहिँ लाउड देखेर थियो अघि र म स्विच गर्नेछु बोयामा र मैले स्विच गरिसकेको छु माइक्रोफोनलाई र अब तपाईले बोया बाई M1 बाटै सुनिरहनु भएको छ। र यो भिडियो कस्तो लाग्यो मैले आफ्नो एक्सपिरियन्स बताएको छु दराज.com बाट मगाउँदाखेरिको र एक्सपिरियन्स मतलब यसको अनबक्सिङ बोया बाई M1 को अनबक्सिङ र रिभ्यू गरेको छु र यो रिभ्यू तपाईलाई कस्तो लाग्यो र अरु केही सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्टमा बताउनुस् र बाइ बाइ सी यु अगेन इन नेक्स्ट भिडियो।